फेरी लाग्दैछ चन्द्र ग्रहण। नेपालमा कति बजेदेखि सुरु हुन्छ चन्द्र ग्रहण? कुन कुन राशिलाई के कस्तो प्रभाव पार्छ यो चन्द्र ग्रहणले? जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शकबिन, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि बजाइदिनुहोला। दर्शकबिनहरू, जानकारी अगाडि बढाउँ। जय श्री हरि। नमस्कार दर्शकबिन्दहरू, हाम्रो च्यानल धार्मिक कुरामा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई जानकारी दिन गइरहेको छु चन्द्र ग्रहणको बारेमा। सर्वप्रथम यो चन्द्र ग्रहण कहिले लाग्दैछ यसबारे कुराकानी गरौँ। यो चन्द्र ग्रहण लाग्दैछ विक्रम सम्बत 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबार, सन 8 नवम्बर 2022। यो चन्द्र ग्रहण खग्रास चन्द्र ग्रहण हो, अर्थात पुरै ढाकिने छ। चन्द्रमा प्रकाशहीन अवस्थामा पुग्ने छ र यो ग्रस्तोदित हुनेछ, अर्थात चन्द्रमा उदाउँदाखेरि ग्रहणले युक्त भएर उदाउने छ। औँसीको दिनमा सूर्य ग्रहण लाग्छ भने पूर्णिमाको दिनमा चन्द्र ग्रहण लाग्दछ। दर्शकबिन्द, सूर्य ग्रहणमा 12 घन्टा पहिले सूतक लाग्छ भने चन्द्र ग्रहणमा 9 घन्टा पहिले सूतक लाग्छ। नेपालमा कति बजे लाग्दैछ त चन्द्र ग्रहण? ग्रस्तोदित भएको कारणले गर्दा अर्थात् ग्रहणले युक्तै भएर चन्द्रमा उदाउने समय हो साँझको 5:11। त्यति बेला ग्रहणले युक्त भएर चन्द्रमा उदाउने छन् र त्यही बेलामा हामीले चन्द्र ग्रहण लाग्ने समय मान्नु पर्नेछ र त्यस कारणले गर्दा साँझको 5:11 चन्द्र ग्रहण सुरुवात हुन्छ र यसको मध्य हुन्छ साँझको 5:27। यस बेलामा पूर्ण चन्द्र ग्रहण भएको अवस्था हुन्छ र चन्द्र ग्रहणको मोक्ष अर्थात् समापन हुन्छ साँझको 6:34। चन्द्र ग्रहणको समाप्ति हुन्छ। कुल चन्द्र ग्रहणको समय रहेको छ 1:23। नेपालमा चन्द्र ग्रहणको समय रहेको छ साँझको 5:11 र त्यसको सूतक काल सुरु हुनेछ बिहानको 8:11 र त्यस बेलामा के गर्नु हुँदैन त भगवानको मूर्तिहरू छुनु हुँदैन, मन्दिरमा पर्दा लगाइदिनु पर्छ, मूर्तिको दर्शन पनि गर्नु हुँदैन र यो समयमा काट मार गर्नु हुँदैन, धारिलो हात हतियारको प्रयोग गर्नु हुँदैन, कपाल कोर्नु तेल लगाउनु हुँदैन, दाँत माझ्नु हुँदैन, श्रृङ्गार पटार जस्ता कार्यहरू गर्नु हुँदैन, कतै यात्रा पनि गर्नु हुँदैन। र अब ग्रहणको बेलामा के गर्नुपर्छ त? ग्रहण लागेको बेलामा भगवानको भजन कीर्तन गर्ने, मन्त्रको जाप गर्ने, गुरुले दिनुभएको मन्त्रको जाप गर्ने, हनुमान चालिसा सुन्दरकाण्डको पाठ गर्ने, अरू केही गर्न नसके पनि आफूलाई मनपर्ने भगवानको नाम मात्र लिन सक्नुभयो भने अत्यन्त राम्रो फल प्राप्त हुने धार्मिक मान्यता रहेको छ। दर्शक श्रोताबिनहरू, अब कुरा गरौँ कुन कुन राशिलाई के कस्तो प्रभाव पार्छ यो चन्द्र ग्रहणले। सर्वप्रथम यो चन्द्र ग्रहण मेष राशिमा र भरणी नक्षत्रमा लाग्दैछ, त्यसकारण मेष राशि भएको र भरणी नक्षत्रमा जन्म भएको जो कोही पनि हुनुहुन्छ भने उहाँहरूले यो ग्रहण नहेर्नुहोला। कुन राशिलाई के फल रहेको छ यसको बारेमा जानौ। मेष राशिलाई रहेको छ घात, वृक राशिलाई रहेको छ व्यय, मिथुन राशिलाई रहेको छ लाभ, कर्क राशिलाई रहेको छ सुखम, सिंह राशिलाई रहेको छ मान नाश, कन्या राशिलाई रहेको छ कष्टम, तुला राशिलाई रहेको छ स्त्री पीडा, वृश्चिक राशिलाई रहेको छ सौख्यम, धनु राशिलाई रहेको छ चिन्ता, मकर राशिलाई रहेको छ व्यथा, कुम्भ राशिलाई रहेको छ श्री प्राप्ति र अन्त्यमा मीन राशिलाई रहेको छ क्षति। दर्शकबिन्दहरू,
आजको जानकारी हजुरलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नु होला। भिडियो मन परेको भए भिडियो लाइक गर्नु होला र सक्दो हजुरहरूले शेयर पनि गर्नु होला भिडियोलाई र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। दर्शक मित्रहरु आजको जानकारी यहीसम्म रहेको छ, अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि जय श्री राधे।